मलाई यहाँ फेसबुक सेयर गर्न रिक्वेस्टहरू आइराखेको छ, मैले सेयर गर्दैछु। फेसबुकमा पनि धेरै साथीहरू जो जुममा आउन सक्नुहुन्न उहाँहरू, हुन त जुममा स्पेस खाली छ अहिले, आज चाहिँ हामीले न्युजहरू नदेखेको कारणले। ओके, मैले मेरो लाइभ अब अहिले आइराखेको छ फेसबुकमा। धन्यवाद साथीहरू, सबै साथीहरूलाई, जुमको साथीहरूलाई पनि नमस्कार, फेसबुकमा लाइभ हेरिराख्नु भएको साथीहरूको लागि पनि सबैलाई नमस्कार। यो लकडाउनको अवधिभर, आज लकडाउनको छैटौँ दिन, अब 2 हप्ताको लकडाउन भएको छ, निषेधाज्ञा भनौँ होइन, हामीले लकडाउन भन्ने शब्द अलि बढी प्रचलित भइसक्यो, निषेधाज्ञा 2 हप्ताको लागि भएको छ, लगभग 1 हप्ता जान लाग्यो। आज 6 दिन सेयर मार्केट चलिराखेको छ र राम्रै सङ्केतहरू देखाइराखेको छ। त्यो दौरानमा हामी सेयर बजारमा काम गर्ने, पुँजी बजारमा काम गर्ने मानिसहरू घरमा बसेर पनि कामहरू गर्न पाइराखेका छौँ, सेटलमेन्टहरू गर्न पाइराखेका छौँ। अघिल्लो पटकको लकडाउन भन्दा यस अर्थमा हामीले भाग्यमानी भन्ठान्नु पर्ने हुन्छ। अरू तहका अरू व्यवसायहरू चलेका छैनन्, तर हाम्रो सेयर मार्केटको व्यवसाय चलिराखेको छ, हामीले कारोबार गर्न पाइराखेको छौँ। धन्यवादी भन् धन्यवाद भन्नुपर्छ, हामी भाग्यमानी भन्नुपर्छ एक अर्थमा। र यो दौरानमा बिहानै बिहानै भएका ताजा घटनाक्रमहरू, हिजोसम्मका घटनाक्रमहरू, न्युज, एक्सन, इभेन्टहरूलाई केलाउने, साथीहरूसँग चर्चा परिचर्चा गर्ने, साथीहरूबाट पनि सुन्ने र मलाई आफूलाई थाहा भएको कुराहरू पनि सेयर गर्ने सामान्य एउटा यो टक प्रोग्राम हो, हामी हरेक दिन गर्छौँ। जो साथीहरू रेगुलर आउनुहुन्छ, उहाँ साथीहरू रेगुलर नै आइराख्नु भएको छ। आज हामीले न्युजहरू नेपाली पैसामा दिएका छैनौँ, एकै प्रकृतिका न्युजहरू धेरै दिँदा फेरि त्यो मार्केटिङ गरेको जस्तो हुन्छ। जो साथीहरूलाई इन्ट्रेस्ट छ उहाँहरू खोजेर पनि आइहाल्नुहुन्छ, त्यो भएर आज देखिराख्नु भएको छ। 238 जना मात्रै हुनुहुन्छ जुममा, अझै पनि स्पेस छ जुममा, आउनु होला पछिसम्म। यता फेसबुकतिर पनि लाइभ आइराख्नु भएको छ, जो फेसबुकमा जो लाइभ हुनुहुन्छ उहाँ साथीहरूको लागि जानकारी, केही सिटहरू 30-40 सिटहरू अझै पनि जुममा बाँकी छ। तपाईँहरू जुमको लिङ्कलाई, नेपाली पैसाको जुमको लिङ्कलाई फलो गरेर आउनुभयो भने, फेसबुकको साथीहरू र जुमको साथीहरूको भिन्नता के हो भने, जुमको साथीहरूले यहाँ च्याटबाट त्यसपछि प्रश्नहरू सोधेर इन्टरेक्सन गर्न सक्नुहुन्छ। फेसबुकमा वन वे हुन्छ, तपाईँहरूको कमेन्ट म पछि आउँछु, हेर्छु, पढ्छु र कतिपय रेस्पोन्स गर्न योग्य देखियो भने रेस्पोन्स पनि गर्छु, त्यो कुरा छँदैछ। तर दोहोरो लाइभको लागि हो भने जुममा आउनु होला, अझै पनि 35 सिट बाँकी छ र बिस्तारै फुलफिल हुँदै गइराखेको छ, हाम्रो 300 जनाको क्यापेसिटी हो। हस्, सानो ब्याकग्राउन्ड पछि मैले सुरु गरेँ, अब धेरै कुराहरू नगरौँ, म सिधै विषयवस्तुमा प्रवेश गर्छु। आज मसँग 4 पोइन्टहरू मात्रै छ, 3 पोइन्टहरू यहाँ देखिराख्नु भएको छ, जसले हामीलाई यस्ता न्युजहरू, जसले हामी एज ए सेयर बजारका लगानीकर्ता कारोबारीहरूलाई इम्प्याक्ट पर्छ, असर पर्छ, त्यो न्युज उठाएको छु। यसमा छिमेक लघुवित्त विकास ब्याङ्कको अक्सनको कुरा मैले पहिलोचोटि उठाएको छु। लगानी यो लकडाउन भएपछि मान्छेहरू बाहिर निस्किन सकेनन् र अक्सन अनलाइन हाल्न सक्दैनौँ, यो हामीलाई थाहा छ, अनलाइनबाट हुँदैन, मेरो सेयरहरूबाट हुँदैन एप्लाई, आइपिओ एप्लाई गरे जस्तो होइन, त्यसकारण अक्सनमा मान्छेहरू बाहिर जान सक्दैनन् र अक्सनको लागि बाहिर जानै पर्ने हुन्छ, नत्र फारम ल्याउनु पर्ने, भर्नु पर्ने, लाछाप गरेर बुझाउनु पर्ने, कागजपत्र, यो सबैलाई टाइम लाग्छ। त्यो भएर सम्भवतः त्यो अक्सनमा पुरै दरखास्त नपर्ने भएर हो, अथवा मानिसहरूलाई अलिकति सहजीकरण गर्नको लागि हो यो अक्सनको डेट एक्सटेन्सन गरिएको छ। र के भनिएको छ भने, लकडाउन सकिएपछि जुन बेलामा सरकारले अब यो निषेधाज्ञाको विधिवत एउटा अफिसियल्ली अन्त गर्छ, त्यसपछिको 5 दिनसम्म हाल्न पाइन्छ भनेर त्यसलाई पुरै रिफ्रेस गरिदिएको छ। यो तपाईँ हाम्रो लागि राम्रै मौका हो। यदि हामी व्यक्ति छौँ, संस्थागत छौँ भने 2 वर्षको अडिट रिपोर्ट, कालो सूचीमा नपरेको लगायत अन्य आय स्रोतका कुराहरू सबै मिलाएर अलिकति बढी डकुमेन्टेसन गर्नुपर्छ संस्थागत हिसाबले हाल्ने, अक्सन हाल्ने हो भने। व्यक्तिले त्यति धेरै गर्नु पर्दैन, तर 2-3 वटा कुराहरू चाहिँ पुर्याउनु पर्छ। जस्तो 5 लाखभन्दा माथिको तपाईँ अक्सन बिड गर्दै हुनुहुन्छ भने प्यान नम्बर अनिवार्य चाहिन्छ, नागरिकताको प्रमाणपत्र सेल्फ सर्टिफाइङ गरेर दिनुपर्ने कुराहरू छँदै नै छ, त्यसपछि तपाईँको स्रोत, तपाईँले कहाँबाट पैसा जुटाउनु भयो, तपाईँको बचत खाता अथवा ब्याङ्कको स्टेटमेन्टहरू अथवा भर्खरै सेयर बेच्नु भएको छ, घर जग्गा जे पनि बेचेको हुनसक्छ, स्रोत खुल्ने कागज एउटा दिनुपर्छ, र कर्जा सूचना केन्द्रबाट आफू कालो सूचीमा नपरेको,
व्यक्ति पनि त ऋणी हुन सक्छ नि त कुनै पनि सङ्घ संस्थाको, होइन? त्यो कालो सूचीमा नपरेको प्रमाणपत्र जुटाउनु पर्छ। एउटा निवेदन दिउँ भने थोरै पैसा लिएर 500 रुपियाँ जस्तो लाग्छ, 500 रुपियाँ चार्ज लिएर फलाना व्यक्ति कालो सूचीमा परेको छैन भनेर कर्जा सूचना केन्द्रले चिठी दिन्छ। त्यो चिठीको एउटा प्रतिलिपि त्यसको ओरिजिनल राखिराख्नु होला, पछि पछिलाई पनि फेरि त्यसैको कपी गरेर दिनलाई काम लाग्छ केही समयलाई, 3 महिना 6 महिनाको लागि त्यसैले काम गर्छ। त्यसपछि अलिकति गाह्रो कुरा भनेको चाहिँ ट्याक्स क्लियरेन्स, ट्याक्स क्लियरेन्स नभइकन चाहिँ प्रमोटर सेयर, जस्तो यो छिमेक लघु वित्त विकास ब्याङ्कको प्रमोटर सेयर हो, प्रमोटर सेयरमा चाहिँ त्यसमा पनि खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको हकमा राष्ट्र ब्याङ्कले फिट फर प्रपर टेस्टको जुन प्रोसेस, जुन कागज बनाएको छ त्यसमा क्लियरली लेखेको छ त्यो ट्याक्स क्लियरेन्स नभइकन चाहिँ एप्लाई गर्न पाइँदैन। त्यो ट्याक्स क्लियरेन्स चाहिँ अलिकति अप्ठ्यारो पर्ने, हामीले कानुनको हिसाबले हरेक व्यक्तिले ट्याक्स क्लियरेन्स गर्नुपर्ने हो, तर हामीले नगरिराखेको प्र्याक्टिस नभएको हुनाले हामीलाई अलिक गाह्रो लाग्न सक्छ। कर कार्यालयमा गएर आफ्नो सबै भएका इन्कमहरू, मेरो घरबाट छ भने यति छ मैले त्यसको कर तिरेको छु, मेरो बिजनेस छ भने यति छ त्यसको मैले कर तिरेको छु, म जागिरी हो भने मैले यति तलब पाउँछु त्यसको मैले यति कर तिरेको छु भनेर सबै विवरणहरू दिएपछि व्यक्तिले पनि कर चुक्ता लिन सक्छ। 5 वटा हेड अफ इन्कमहरू हुन्छन्, त्यो हेड अफ इन्कममा छ भने छ आफ्नो आम्दानी, छैन भने छैन, आम्दानी छ भने कर तिरेको प्रमाण देखाएपछि कर चुक्ता दिनुपर्छ, सरकारले दिन्छ नै। त्यति गर्नुभयो भने चाहिँ अलिकति झन्झटिलो होला, तर यो मौकाको रूपमा लिन सकिन्छ, किनकि यसको इनसाइड स्टोरी भनेको थिएँ यो जुन बेलामा यो चाहिँ सिआइटीको यो चलिराखेको थियो त्यो बेलामा कसैको पनि आँखा परिरहेको थिएन, अक्सन चलेको बेलामा सँगसँगै निस्केको थियो, र त्यो बेलामा 675 रुपियाँ न्यूनतम प्राइस भनेर निस्केको थियो। मेरो एउटा संस्थाले पनि यसमा बिडिङ गरेको थियो, तर त्यो संस्था नयाँ थियो, 2 वर्ष पुगेको थिएन, र राष्ट्र ब्याङ्कले एउटा नियम लगाइदिएको रहेछ 2 वर्षको अडिट रिपोर्ट हुनुपर्ने, नाफामा गएको संस्था हुनुपर्ने, नत्र जो पायो त्यसले प्रमोटर सेयर होल्ड गर्न लाग्यो भन्ने हिसाबले एउटा नियम बनाएको रहेछ, त्यसले गर्दा दिएन। त्यसमा चाहिँ अब त्यो बेलामा 675 मिनिमम हाल्दाखेरि पनि फाइदा हुने अवस्था देखिएको थियो, किनकि छिमेक लघुवित्तको अहिले पब्लिक सेयरको 1900 समथिङ रुपियाँ, लगभग 2000 रुपियाँ पुगेको छ, त्यसको आधा हुने हो प्रमोटर सेयर भने पनि 900-1000 रुपियाँ हुन आउँछ, त्यसबाट पनि अझै 400 रुपियाँ डिस्काउन्टेड गरेर अहिले चाहिँ 675बाट पनि न्यूनतम घटाएर 600 रुपियाँ न्यूनतम भनेर तोकेको छ, र त्यो लकडाउनले गर्दा मिति सकियो, तर 5 दिन लकडाउन सकिएपछिको 5 दिनसम्म हाल्न पाउनुहुन्छ। तर अघि मैले भनेका डकुमेन्टहरू पुरा गर्न सक्नुहुन्छ भने यो एउटा राम्रै अपर्च्युनिटी हो, र 2 लाख किता निस्केको छ, किता पनि राम्रै भोल्युममा निस्केको छ, तर कर चुक्ता र कालो सूचीमा परेको डकुमेन्ट जुटाउनु चाहिँ तपाईँलाई अलिकति टाइम लाग्छ, त्यसबाट 5 दिन बाँकी छ, तपाईँहरू त्यो माइन्ड मेकअप गर्नुभयो भने सोच्न सक्नुहुन्छ। यो एउटा हामीलाई अक्सन मार्केटबाट कहिलेकाहीँ राम्रै कमाउन सकिन्छ, त्यो एउटा मौका छ। अब धेरै अक्सनहरू निकालिराखेको देखिएको छ, तपाईँहरूले हेरिराख्नु भएको होला, एनआइसी एसियाको स्वामित्वमा रहेका अथवा लगायत अन्य अन्यको स्वामित्वमा रहेका यो खास गरी प्रमोटर सेयरहरूको अक्सन निस्किरहेको छ। यो किन यति धेरै निस्किरहेको छ भन्ने कुराहरूको अन्तर्य हामीले बुझ्नुपर्छ, त्यो किनभने अहिले मार्केट बढेको बेला छ, मार्केट बढेको बेलामा स्वाभाविक रूपमा पब्लिक सेयरको भाउ बढेको हुन्छ, पब्लिक सेयरको भाउभन्दा लगभग आधा आधीको हाराहारीमा हुने हुँदा प्रमोटर सेयरको भाउ पनि लगभग त्यति त्यति बढेको हुन्छ, र बढेको दाममा बिडिङ पाइन सक्ने आशा हुन्छ। त्यो हिसाबले होल्ड गरिराखेका विभिन्न संस्थाहरूले होल्ड गरिराखेका प्रमोटर सेयरहरू प्रक्रिया पुर्याएर अहिले मार्केटमा अक्सनको लागि आइराखेको हो, र त्यसो गर्दाखेरि अलिकति महँगो त पर्ला, तर मौका पनि हो, अरू बेलामा फेरि यसरी अक्सनमा आउँदैन प्रमोटर सेयर, अक्सनमै नआएपछि हामीले लिन सक्ने कुरै भएन, त्यसकारण हामी सर्वसाधारणलाई यो अलिकति महँगो परे पनि अवसरहरू हो। तर तपाईँहरूले हेर्दाखेरि जहिले पनि कसरी हेर्नुहोला भने नेपाली पैसामा जानुहोस् अथवा अरू साइटहरूमा जानुहोस्, कुनै एबिसी अथवा वाट एभर पर्टिकुलर अक्सन प्रमोटर सेयरको अक्सनमा निस्केको छ भने त्यसको लास्ट ट्रान्जेक्सन कति रुपियाँमा भएको हो, तपाईँहरूले छिमेक लघु वित्त विकास ब्याङ्कको हेर्नुभयो भने त्यसमा पनि हेर्न सक्नुहुन्छ, अनि अहिले निक्लेको मिनिमम प्राइस चाहिँ सही हो कि गलत हो तपाईँहरूले आफैले छुट्याउन सक्नुहुन्छ। जस्तो नेपाली पैसामा जानुहोस्, यहाँ तपाईँले सिबिबिएल छिमेक लघु वित्त विकास ब्याङ्कको प्रमोटर सेयर हेर्नुहोस् त, अहिले 600 रुपियाँमा जुन खुलिरहेको छ, लास्ट ट्रान्जेक्सन कहिले भएको थियो र त्यसको प्राइस कतिमा भएको थियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी गएर हेर्नु भने छिमेक लघु वित्त विकास ब्याङ्क प्रमोटर सेयर
30 मार्च 2021 में कारोबार भएको थियो र 918 रुपियाँमा कारोबार भएको थियो 918 रुपियाँमा कारोबार भएको थियो र यसको तपाईँले पब्लिक सेयर हेर्नुभयो भने 1900 लगभग 2000 हाराहारीमा छ। हेर्नुहोस् त 1976 1796 रहेछ, मैले 1900 गलत रिड गरेँ, 1796 रुपियाँ रहेछ। तर यसको प्रमोटर सेयर चाहिँ लास्टमा चाहिँ सधैँ कारोबार हुँदैन, जुन लास्ट कारोबार भयो त्यसको डेट भनेको 30 मार्च 2021 हो र 918 रुपियाँमा कारोबार भइराखेको छ, जुन अहिले अक्सनमा 600 रुपियाँमा आइराखेको छ न्यूनतम। तर 600 रुपियाँमा न्यूनतम भन्दैमा 600मा पाउनुहुन्छ भन्ने होइन, कसैले 918 पनि हाल्न सक्छ, त्योभन्दा बढी पनि हाल्न सक्छ, कसले कति हाल्छ पछिको कुरा भयो। तर न्यूनतम जुन पैसा तोकिएको छ, 918मा कारोबार भयो तर 600 मात्र तोकिएको छ, न्यूनतम त कम तोकियो नि। तपाईँले सबै अक्सन सेयरहरूलाई यसरी नै एनालाइसिस गर्नु होला। जस्तो तपाईँलाई कुनै, मैले धेरै के देखिराखेको छु भने कारोबार भएको छ 410 रुपियाँमा, न्यूनतम तोकिएको छ 450 रुपियाँ, मतलब कारोबार भएको भन्दा बढी एक्सपेक्ट गरेर न्यूनतम प्राइस तोकिएको छ। त्यस्तोहरू चाहिँ धेरै एट्र्याक्टिभ पनि हुँदैन र धेरै मान्छेले हाल्दा पनि हाल्दैनन्, किनकि प्रमोटर सेयरमा हाल्ने भन्ने मान्छे यति हामीले गरे जति रिसर्च गरेर नै जान्छन्, किनकि ठुलो रकम लगानी हुन्छ, रिसर्च गरेर जान्छन्, त्यसो भएर बिक्दैन। नजानेका साधारण लगानीकर्ता, थाहा नभएका लगानीकर्ताले हाल्छन्, अलिअलि बिक्छ अनि फेरि निकाल्छ। मैले नाम त लिँदिनँ, तर एउटा ब्याङ्कको स्वामित्वमा रहेको, एउटा कमर्सियल ब्याङ्कको स्वामित्वमा रहेको प्रमोटर सेयरहरू बारम्बार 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 नबिकेर पटक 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 नोटिस आइराखेको छ, तपाईँले हेर्नुहोला। त्यसको कारण के हो भने यसरी लास्ट ट्रान्जेक्सन प्राइस भन्दा उसले बढी एक्सपेक्ट गरेर उसलाई बढी मुनाफा चाहियो, त्यसरी आइराखेको छ अनि बुझेको मान्छेले हाल्दैन, नबुझेपछि फेरि बिक्दैन अनि फेरि आउँछ, फेरि ट्राई रिट्राई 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 भइराखेको छ। त्यसकारण प्रमोटर सेयरमा हाल्दा फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ, तपाईँहरूले हेरेर मात्रै त्यसमा चाहिँ नि निर्णय गर्नुहोला। त्यो भएर मैले एउटा छिमेक लघुवित्तको चाहिँ अरूको मैले उठाइनँ, किनकि अरूको मैले या त उस्तै उस्तै देखेको छु, या त चाहिँ ट्रान्जेक्सन भएको प्राइसभन्दा बढीमा मिनिमम प्राइस एक्सपेक्ट गरेर नोटिसहरू आइराखेको छ, त्यो भएर मैले लिइनँ। तर यो एउटा चाहिँ हुनसक्छ, ट्राई गर्नुहोला। व्यक्तिले हाल्दा कहिलेकाहीँ ट्याक्स क्लियरेन्स दिन गाह्रो छ, तैपनि लिनेले त लिन सक्छ। अर्को न्युजमा म गएँ, अर्को न्युज हामीलाई इम्प्याक्ट पार्ने न्युज भने माइक्रो फाइनान्सहरूलाई राष्ट्र ब्याङ्कले के निर्देशन दिएको छ भने अब तिमीहरूले पनि, माइक्रो फाइनान्सहरूले पनि नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस अनुसारले रिपोर्टहरू बनाउनुपर्छ र त्यो रिपोर्टको फर्म्याट चाहिँ यस्तो यस्तो ढाँचामा हुनुपर्छ भनेर फाइनेन्सियल स्टेटमेन्टको, ब्यालेन्स सिटको, इन्कम एन्ड एक्सपेन्डिचर स्टेटमेन्ट, प्रफिट एन्ड लस एकाउन्ट पनि भनिन्छ को फर्म्याट, क्यास फ्लोको फर्म्याट, अनि विभिन्न भएका चेन्जेसहरू, इक्विटीमा भएका चेन्जेसहरू लगायत थुप्रै फर्म्याटहरू, ल यो फर्म्याटमा तिमीहरूले दिने भनेर तोकेको छ। योभन्दा अगाडि कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनीहरूलाई एनएफआरएस लागू गरिसकेको अवस्था छ। अब बिस्तारै अहिले अब बिमा कम्पनीहरूलाई पनि एनएफआरएस लगाऊ भनेर गरिराखेको छ। एनएफआरएस अनुसारमा जानु परेको हुनाले धेरै बिमा कम्पनीहरूले अगाडिको वर्षदेखि नै यो सम्पत्तिको मूल्याङ्कन भ्यालुएसनहरू मिलाउँदै ल्याउनु पर्ने हुन्छ। त्यो इन्सुरेन्सको अलिक कम्प्लिकेटेड पनि हुन्छ, एक्चुअरी भ्यालुएसनका कुराहरूदेखि लिएर धेरै कम्प्लिकेसनहरू मिलाएर निकाल्नु पर्ने हुन्छ, त्यो भएर धेरैले डिभिडेन्डहरू डिक्लेयर गर्न नसकेको अवस्था छ, एउटा कुरा। अर्को कुरा, डिभिडेन्ड डिक्लेयर गर्नलाई अलि नाक राख्ने गरी डिभिडेन्ड डिक्लेयर गर्नलाई धेरै इन्सुरेन्स कम्पनीहरूको अर्निङ पर सेयर नै छैन, 5 रुपियाँ 6 रुपियाँ 8 रुपियाँ 10 रुपियाँ छ। अब त्यसकारणले त्यति दिनुभन्दा बरु यसपालि छैन भनेर हात खाली भनेर पनि धेरैले डिक्लेयर गर्न सक्छ। हामीले धेरै महँगोमा इन्सुरेन्स कम्पनीहरू उठाएका छौँ भने त्यहाँनिर चाहिँ अलिकति सतर्क हुनुपर्ने जस्तो लाग्छ। हुन त मैले जोसँग इन्सुरेन्सको साथीहरूले सेयरहरू होल्ड गर्नुभएको होला, मैले डिसहार्टेन गर्न खोजेको त होइन, तर तपाईँहरू आफैले गएर फन्डामेन्टल एनालाइसिस गर्नुभयो, रेसियोहरू हेर्नुभयो, अर्निङ पर सेयरहरू हेर्नुभयो भने त्यो छैन। इन्सुरेन्सको पनि एनएफआरएसको कारणले गर्दा अलिक गाह्रो भइराखेको छ, तर बैङ्क वित्तीय संस्थाको भन्दा बढी कम्प्लिकेसन इन्सुरेन्सको स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छ, खास गरी भ्यालुएसनको प्रोसेसमा, प्रक्रियामा, त्यो भएर पनि अलिक बढी टाइम लागेको हुनसक्छ। माइक्रो फाइनेन्समा त्यति टाइम नलाग्ला, तर यसको मतलब के हो, यसले हामी सेयर कारोबारीलाई कसरी असर गर्छ, के इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिला बुझ्नुपर्छ।
अब हामीले माइक्रो फाइनेन्सकोले धेरै प्रफिट कमाउँछ, त्यसकारणले धेरै प्रफिट बाँड्छ भनेर महँगो महँगोमा फाइनेन्स माइक्रो फाइनेन्सहरू उठाएको हुन सक्छौँ। कतिपयको ब्लाइन्ड चाल त्यस्तो पनि हुनसक्छ, थोरै बुझेर अथवा नबुझेर त्यस्तो गरी किनेको अवस्था हुनसक्छ। त्यसमा सरकारले बिस्तारै क्यापहरू लगाउँदै आउन थालिसकेको छ। अब अहिले आएर सायद 15%भन्दा बढी इन्ट्रेस्ट लिन पाइँदैन भनेर क्याप लगाइदिइसकेको अवस्था छ। अलि अगाडि नै सहकारीहरूलाई 14.75% भन्दा बढी नलिनु, माइक्रो फाइनेन्सहरूलाई 15%भन्दा बढी नलिनु भनेर क्याप लगाइदिइसकेको अवस्था छ। त्यसले नै गर्दाखेरि माइक्रो फाइनेन्स कम्पनीहरूको नाफाहरू अगाडिको वर्षमा भन्दा इम्प्याक्ट भएर आएको छ। अब कोभिडको कारणले, नर्मल बिजनेस अपरेसनको कारणले पनि होला, तर इन्ट्रेस्ट नै कम लिन पाएपछि त, ब्याज नै कम लिन पाएपछि त त्यसले त जेनरल रेभेन्यूमा असर गर्छ, त्यति कुरा त हामीले बुझि नै हाल्छौँ। त्यसले गर्दाखेरि पनि अलिकति घटेको अवस्था छ है। अनि एउटा त त्यसरी प्रफिटहरू घटेको अवस्था छ, अर्को कुरा चाहिँ एनएफआरएस अनुसार गएपछि के इम्प्याक्ट पर्छ भने, नेट प्रफिटबाट क्वार्टरली रिपोर्टहरूमा जब नेट प्रफिट आउँछ, त्यो नेट प्रफिटबाट सर्टेन केही स्टाटोरी कानुनी हिसाबले यो कुराहरूको विचार गर है भनेर रिजर्भहरू राख्ने अथवा एडजस्टमेन्टहरू प्रस्ताव गरेको हुन्छ। त्यो फर्म्याटले नै प्रस्ताव गर्छ, अनि त्यो एडजस्टमेन्टमा थोरै पैसा एड पनि हुनसक्छ, केही पैसा डिडक्सन पनि हुनसक्छ। एड र डिडक्सन गर्ने एडजस्टमेन्टहरू हुन्छन्, तर जेनरल्ली नेट प्रफिट भन्दा त्यो एडजस्टमेन्ट भइसकेपछि प्रफिट घट्छ नै, जसलाई हामी डिस्ट्रिब्युटेबल प्रफिट भनेर भन्छौँ। र डिस्ट्रिब्युटेबल प्रफिटको कन्सेप्ट लिएर मात्रै अहिले हामीले एनालाइसिसहरू गर्नुपर्छ। नेपाली पैसाले बैङ्क वित्तीय संस्थाहरूको डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा रिपोर्ट पब्लिस गरेको छ, त्यो म एकछिनपछि देखाउँछु होइन, एउटा कम्पाइलेसन रिपोर्ट छ, एकछिनपछि देखाउँछु। त्यस्तै अब हरेक बैङ्क तथा वित्तीय संस्थाहरूको डिस्ट्रिब्युटेबल प्रफिट, नेट प्रफिट होइन अब डिस्ट्रिब्युटेबल, किनकि हामी त सेयर होल्डर हो, हामीलाई त कसले कति कमाउँछ भन्नेसँग भन्दा पनि त्यसले कति डिस्ट्रिब्युसन गर्न सक्छ, कति डिभिडेन्ड दिन सक्छ भन्ने कुरासँग बढी चासो हुनुपर्छ। किनकि हाम्रो चासो भनेको त डिभिडेन्ड हो लङ टर्ममा, सर्ट टर्ममा हो भने क्यापिटल गेन हो, क्यापिटल गेन हाम्रो हातमा छैन, मार्केटको हातमा छ, तर डिभिडेन्ड कति देला भनेर एक्सपेक्टेसन गर्ने चाहिँ हाम्रो हातमा पनि छ, हामीले पनि त्यो हेर्न सक्छौँ, एनालाइसिस एक्सपेक्टेसन गर्न सक्छौँ। अब उपरान्त माइक्रो फाइनेन्सहरूमा पनि बैङ्कहरूको जस्तै डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुपर्छ, त्यो राष्ट्र बैङ्कले सुरु गर्यो, निर्देशन दियो। र डिस्ट्रिब्युटेबल प्रफिट, नेट प्रफिट मात्रै हेर्दा बेसिक अर्निङ पर सेयर भनेर देखाइएको हुन्छ भने, डिस्ट्रिब्युटेबल प्रफिट हेर्दाखेरि डाइल्युटेड अर्निङ पर सेयर हेर्नुपर्छ। डाइल्युटेड भनेको खास नाफा यति हो, तर त्यसमा एडजस्टमेन्टहरू गर्दाखेरि चाहिँ यति मात्रै बाँड्न सकिन्छ है, त्यो भनेको प्रति सेयर यति पर्न आउँछ आम्दानी भनेर भनेको हो। त्यहाँ पनि जेनरली ट्रेन्ड के देखेको छ भने, डिस्ट्रिब्युटेबल प्रफिट नेट प्रफिट भन्दा घट्छ, घटिराखेको हुन्छ। र यसमा पनि हामीले माइक्रो फाइनेन्समा अब डिस्ट्रिब्युटेबल प्रफिट घट्न सक्छ र बेसिक अर्निङ पर सेयर हेर्ने होइन, अब डाइल्युटेड अर्निङ पर सेयर हेर्नुपर्छ भन्ने कन्सेप्टमा अब जानुपर्छ। अर्थात् हामी सेयर कारोबार गर्ने, सेयरको एनालाइसिस गर्ने एनालिस्टहरू, सेयरमा कारोबार गर्ने लगानीकर्ताहरूले एनालाइसिसको नयाँ डाइमेन्सन थप्नु पर्यो। हामीले जब जब पोलिसीहरू आउँछ, जब जब प्र्याक्टिसहरू आउँछ, त्यतिखेर अरूभन्दा पहिला नै स्मार्ट हिसाबले एनालाइसिस गर्न सकियो, त्यसको सेन्सलाई बुझ्न सकियो भने, अब यसले यो इम्प्याक्ट पार्छ भविष्यमा भनेर एनालाइसिस गर्न सकियो भने मात्रै अरूभन्दा अगाडि हामी बढ्न सक्छौँ र अरूभन्दा चाहिँ नि स्मार्ट तरिकाले इन्भेस्टमेन्टमा रिटर्नहरू लिन सक्छौँ। कतिको बुझ्नुभयो? अलिकति अलिकति मैले यो अलि भेग भयो कि अथवा थाहा छैन, एकछिनपछि क्वेसनहरू लिउँला, तर यो चाहिँ हामीले माइक्रो फाइनेन्सको लगानीकर्ताहरूले बुझ्नु जरुरी छ है। यो कुरा मैले एउटा न्युट्रल्ली यो न्युजलाई एनालाइसिस गर्ने कोसिस गरेँ। त्यसपछि अर्को भनेको चाहिँ यो समता लघुवित्त घरेलु माइक्रो फाइनेन्स, समता लघुवित्त र घरेलु लघुवित्तको मर्जर भयो। केही समयदेखि यसको सेयर कारोबार रोकिएको थियो र अब मङ्गलबार भनेको आजै होइन, आजै जस्तो लाग्छ, मङ्गलबारदेखि यसको कारोबार फेरि खुल्यो। यो कुन ठुलो कुरो भयो त भन्नु होला,
खुल्यो ठिकै छ नि त, यसलाई न्युजमा किन ल्याउनु पर्यो भनेर भन्नु होला। यसले हामी सेयर मार्केटमा काम गर्नलाई कसरी इम्प्याक्ट गर्छ भन्ने कुरामा जोडिराखेको छु। के बुझ्नु होला भने, जुन बेलामा यसको सेयर कारोबार रोकिएको थियो त्यो बेलामा बुलका केही बुलिस भुल्काहरू आए, केही बुलिस चाहिँ भेलहरू आए, तर यसको कारोबार हुन सकेको राखेको थिएन किनकि कारोबार रोकेका थियो। त्यसकारण त्यो बुलको रिफ्लेक्सन यो कम्पनीको सेयरमा आएको छैन किनकि रोकिएको थियो नि त। जसरी विशाल बजार कम्पनीको सेयर केही समय रोक्का भयो र पछि खुल्ने बित्तिकै उछाल आयो, अहिलेसम्म बढेको बढै छ। हुन त त्यसलाई नर्मल ग्रोथ म मान्दिनँ, त्यो त्यसमा सर्टेन कुराहरू छ होइन, सर्टेन टेक्निकल फ्याक्टर, अब असाझै बोल्ने भाषाले भन्ने हो भने सर्टेन म्यानुपुलेसनले पनि काम गरेको हुनसक्छ, मलाई त्यस्तो लाग्छ। हुन त पब्लिकली मैले यो कुरा भन्न हुन्छ हुँदैन थाहा छैन, तर मलाई त्यस्तो लाग्छ, तपाईँलाई लाग्न सक्छ नलाग्न सक्छ। त्यसै गरी समतामा पनि केही समय रोकिएको हुनाले अब आजबाट कारोबार खुलेको छ, मान्छेहरूले नर्मल हिसाबले लिन्छन् कि ओहो यसको कारोबार रोकिएको थियो अब यसमा कारोबार गर्नुपर्छ भनेर आउँछन्, त्यो हेर्न बाँकी छ। तर केही समय कारोबार रोकिएको हुनाले यसको कारोबार चाहिँ, यसको रेट चाहिँ केही समय माथि जान्छ भन्ने मलाई लाग्छ, मेरो एनालाइसिस। कति माथि जान्छ, कति दिनसम्म जान्छ भन्न सकिँदैन, तर किनकि जुन प्रेसर छ नि त रोकिएर कारोबार गर्न नपाउँदाको अवस्था, यो पायो भने, यो कम्पनीको पायो भने म किन्थेँ भन्ने ग्रुप पनि त होला नि, 1,000-2,000 जना कति छ अब, होला नि त 30-40 लाख जनामा यो कम्पनी पाए किन्थेँ भन्ने 1,000-2,000 नहोला नि त, होला। त्यस्तो मान्छेहरूले अब किन्न थाल्छन्, अनि किन्न थालेपछि बाइङ प्रेसर आउँछ। अथवा कोही मान्छेले मलाई बेच्नु थियो, मसँग यो कम्पनीको थियो, पैसाको खाँचो परेको थियो, खोइ कम्पनी नै रोकिएको र बसेको छ कारोबार, अब खुल्ने बित्तिकै गर्छु भन्नेहरू होला। अब बायर धेरै हुन्छ कि सेलर धेरै हुन्छ, त्यसले आज मार्केट खुलेको, आज मङ्गलबार होइन, मैले फेरि आज आज भनिराखेको छु, मङ्गलबार भनेर आइरहेको छ, त्यो हो भनेदेखि चाहिँ 11 बजेदेखि 11:30 बजेसम्मको अथवा 11:15 11:30 बजेसम्मको यसको मुभमेन्ट हेर्नुभयो भने बायर बढी छ कि सेलर बढी छ थाहा हुन्छ। तर टोटल बायर र टोटल सेयर नहेर्नु होला, त्यहाँ पनि गेम हुन्छ, ट्र्याप हुन्छ। मैले पहिल्यै भनिसकेको छु, नबेच्नु पर्ने कित्ता ठुल्ठुलो कित्ता बेच्ने भनेर बायर प्रेसर देखाउन हाले हुन्छ, नबेच्नु पर्ने कित्ता ठुल्ठुलो कित्ता सेलर भनेर टोटल सेयर हेर्नेहरूलाई प्रेसर क्रिएट गर्न हालेको हुन्छ। माथिको टप लाइन र मिनिमम सेकेन्ड लाइन, मार्केट डेप्थमा दुईटा लाइन मात्रै हेर्दाखेरि बाइङ प्रेसर देखिन्छ कि सेलिङ प्रेसर देखिन्छ, टोटल नहेर्नु होला, त्यसबाट पनि थाहा हुन्छ। र यदि सर्ट टर्म कारोबारी गर्ने मान्छेहरूले यसलाई अब आजको मितिमा किन्यो भने 2-3 दिन अझै पनि बढ्यो भने यसमा त्यो नाफाको भेल छोप्ने कोसिस गर्न सक्छन्। अब तपाईँलाई यो कम्पनी मनपर्छ कि पर्दैन, यसको अहिलेको प्राइस ठिक लाग्छ कि लाग्दैन, आफ्नो आफ्नो कुरा भयो, आफ्नो आफ्नो रणनीति भयो, तर यो खुल्ने बित्तिकै यसको झट्का चाहिँ एकचोटि चाहिँ आउँछ, यो कुरालाई आज विचार गर्नु होला। ओके, अब मेरो लास्ट पोइन्टमा म जाँदैछु, त्यो भनेको चाहिँ यो डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा नेपाली पैसाले एनालाइसिस गर्न थालेको छ, किनभने नेट प्रफिट छोड्नुपर्छ। अब नेट प्रफिटको आधारमा एनालाइसिस गरियो भने रियलिस्टिक आउँदैन, किनकि नेट प्रफिट भनेको सेयर होल्डरको हिसाबले है, अरू हिसाबले होइन, सेयर कारोबारको हिसाबले चाहिँ, लगानीकर्ताको हिसाबले चाहिँ आउँदैन। त्यसको लागि डिस्ट्रिब्युटेबल प्रफिटको हिसाबले एनालाइसिस गर्नुपर्छ भनेर अहिलेसम्म निकालेका वाणिज्य ब्याङ्कहरू, क वर्गका वाणिज्य ब्याङ्कहरूको अवस्था यस्तो देखिएको छ। तपाईँले नामहरू यहाँ पढ्न सक्नुहुन्छ र यो नेपाली पैसामा पनि छ, तपाईँले नेपाली पैसामा गएर न्युज पनि हेर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि सबभन्दा धेरै वितरण योग्य नाफा डिस्ट्रिब्युटेबल प्रफिट र चुक्ता पुँजी, किनकि यति नाफा कमायो अब यति पुँजी भएकोलाई कति पर्सेन्ट बाँड्न सक्ने औकात राख्छ त भनेर गरिने विश्लेषण हो। त्यो हेर्दाखेरि सबभन्दा धेरै राष्ट्रिय वाणिज्य बैङ्कको 33.13 लास्टमा छ, हेर्नुहोस् त 33.13% बाँड्ने औकात राख्छ, पुँजीको 33.33% बाँड्ने औकात राख्छ अहिलेसम्म थर्ड क्वार्टरको रिपोर्टलाई एनालाइसिस गर्दा। तर राष्ट्रिय वाणिज्य बैङ्क त सूचीकृत छैन, सरकारी बैङ्क हो, नेप्सेमा छैन, नेप्सेमा नभएको हुनाले नेप्सेमा भएको मध्ये कुन राम्रो त भनेर हेर्दाखेरि नबिल बैङ्क देखिराखेको छ। नबिल बैङ्क 28.20%को वितरण योग्य नाफा बाँड्ने औकात, ल्याकत, हैसियत जे भन्नुहोस् राखेर रा, सबसे अगाडि आइरहेको छ कमर्सियल बैङ्कमा। त्यसपछि अरू हेर्दै जानुभयो भने हेर्नुहोस् त कतिपय 9, 7, 3, 3 पनि छ। अब 3% बाँड्ने औकात राख्ने बैङ्कले तपाईँले कति कति देला, तर
यो एउटा डाइमेन्सन भयो, तर अर्को डाइमेन्सन हेर्दाखेरि यसका फन्डामेन्टलहरू कतिको चाहिँ बलिया छन्, यसको टेक्निकल इन्डिकेटरहरू अहिले सर्ट टर्म कारोबार गर्नका लागि कतिको चाहिँ नि कुन अवस्थामा छ, के भनिराखेका छन्, त्यो धेरै कुराहरू हेर्नुपर्छ। तर डिस्ट्रिब्युटेबल प्रफिटलाई मात्रै एउटा डाइमेन्सनलाई मात्रै उठाएर गर्ने एनालाइसिसको आधारमा चाहिँ यस्तो देखिन्छ। त्यसपछि बरु हेर्नुहोस्, प्रभु बैङ्क 14% बाँड्ने हैसियत राख्छ, अनि त्यसपछि गएर यतापट्टि गएर प्राइम कमर्सियल ब्याङ्कले पनि 13% बाँड्ने हैसियतमा पुर्यायो डिस्ट्रिब्युटेबल प्रफिट। बङ्गलादेश ब्याङ्कले 10.91, लगभग 11, एनएमबी ब्याङ्कले लगभग 14, 13.93, ग्लोबल आइएमईले 11.85, नेपाल ब्याङ्कले 11.66, सानिमा ब्याङ्कले बरु हेर्नुहोस् त 14.55। अब यो हिसाबले क्याटेगोराइज गर्दै जाँदाखेरि एक नम्बरमा नबिल, दुई नम्बरमा सानिमा, तिन नम्बरमा प्रभु 14 आइरहेको छ नि त, चार नम्बरमा 13.93 ल्याएर एनएमबी, पाँच नम्बरमा 13.68 ल्याएर प्राइम कमर्सियल ब्याङ्क, यसरी चाहिँ तपाईँले क्याटेगोराइज गर्दै जान सक्नुहुन्छ। 13 भन्दा पछाडि 12 एभरेस्ट ब्याङ्क लगभग 12, 11.92, एभरेस्टभन्दा अलिकति अगाडि स्ट्यान्डर्ड चार्टर्ड 11.93, यसरी क्याटेगोराइज गर्दै गर्दै जान सक्नुहुन्छ। र यो भन्नुको मतलब चाहिँ यो वर्ष आर्थिक वर्षको हिसाबबाट मात्रै यदि थर्ड क्वार्टरमा जुन पर्फर्मेन्स कायम गर्यो, अब फोर्थ क्वार्टरमा अझ धेरै बढाउन पनि सक्छ, घट्न पनि सक्छ, यथास्थितिमा यही स्पिडमा रहन पनि सक्छ। रह्यो भने फोर्थ क्वार्टर समाप्त भएपछि डिभिडेन्ड दिँदाखेरि यति पर्सेन्ट दिने हैसियत राख्छ, त्यो क्यास पनि हुनसक्छ, बोनस सेयर पनि हुनसक्छ, हैसियत यति राख्छ। तर यसको मतलब यति नै दिन्छ भनेको होइन, हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ। अब 14 चाहिँ भएको डिस्ट्रिब्युसन प्रफिट भएकोले म 10 मात्र दिन्छु, 4.5% त मेरो रिजर्भमा राख्छु पनि भन्न सक्छ। त्यो चाहिँ फेरि म्यानेजमेन्टको डिसिजन हो, त्यसमा हामी सेयर लगानीकर्ताले केही पनि गर्न सक्दैनौँ है। यसरी डिस्ट्रिब्युटेबल प्रफिटलाई हेर्दै यसले आगामी दिनमा अब आउने धेरैले मलाई सोध्नुहुन्छ कति देला, कति दिन्छ होला, कति दिन्छ होला भन्न सकिँदैन। यहाँ जस्तो नबिल ब्याङ्कले 28% दिन सक्ने हैसियत भए तापनि यो वर्ष लगानीकर्तालाई छैन है, यो हामीलाई नै चाहिन्छ, हामी दिँदैनौँ भन्न पनि सक्छ। त्यो म्यानेजमेन्टको डिस्क्रिप्सन हो, यति नै दिनु, यो आशा हो। 28 राख्यो भने 20 त देला, 25 त देला भनेर आशा राख्नु एउटा कुरा भयो, दिने नदिने म्यानेजमेन्टको एक्सनको कुरा भयो है। ल, यसरी मैले यति चारवटा कुराहरू उठाएको छु। म यो खुर यो सिध्याइदिएर त्यसपछि म अगाडि जान्छु। हाम्रो हरेक दिन यही प्रोग्राम टक प्रोग्राम हरेक दिन 7:30 बजे हुन्छ, आधा घन्टाको लागि मन्डेदेखि फ्राइडेसम्म। सेटरडे हाम्रो फ्री सेसन हुन्छ, तर कम्पनी एनालाइसिस अन डिमान्ड, तपाईँहरूले डिमान्ड गर्नुभएको कम्पनीहरूको एनालाइसिसहरू हामी हेर्छौँ। आजको सेसनमा चाहिँ एनालाइसिसहरू हामी गर्दैनौँ। सटरडे हाम्रो पेड सेसन हुन्छ, फी लिएर तपाईँहरूलाई आउने हप्ताभरिको लागि पुग्ने 12-15 कम्पनीहरूको, राम्रा कम्पनीहरू अथवा बेच्नुपर्ने किन्नुपर्ने योग्य देखिएका, हाम्रा आँखाले देखेका कम्पनीहरूको एनालाइसिसहरू दिन्छौँ। त्यसको चाहिँ फी छ, त्यो फी तपाईँले क्युआर कोडबाट पठाउन सक्नुहुन्छ यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने। त्यसपछि हाम्रो यो बेसिक प्लस ट्रेनिङ हिजो सकियो, अब यो एक महिना पछाडि मात्रै हुन्छ होला, सेयर मार्केटको बेसिक प्लस ट्रेनिङ। त्यसपछि अब आउने हप्ता अर्को शनिबार चाहिँ वैशाख 25-27 गतेसम्म चाहिँ फन्डामेन्टल र टेक्निकल एनालाइसिसको ट्रेनिङ हुँदैछ, तपाईँहरू कसैलाई त्यो इन्ट्रेस्ट छ भने यो ट्रेनिङ लिन सक्नुहुन्छ। त्यसपछि जेठ 1-4 गतेसम्म जम्बो पेन्सन प्लान हाइब्रिड इन्भेस्टमेन्ट ट्रेनिङ पनि भन्छौँ। तपाईँले आफैले आफ्नो लगानीलाई 15 वर्षसम्म एउटा फ्रेममा राखेर आफूले कमभन्दा कम काम गर्ने, पैसालाई बढीभन्दा बढी कम्पाउन्डिङ गर्ने फ्रेममा काम गराउनु भयो भने न्यूनतम 1 लाखलाई 10 लाख बनाउन सक्नुहुन्छ, 3 लाखलाई 30 लाख बनाउन सक्नुहुन्छ। कसैलाई पैसा नदिकन, कुनै ब्याङ्क, वित्तीय संस्था, कन्सल्ट्यान्ट, कसैलाई पनि पैसा नदिकन आफ्नो पैसा आफ्नै कन्ट्रोलमा राखेर, तर त्यो कन्ट्रोलमा राखेको पैसालाई म्याक्सिमम काम गराएर 1-10 न्यूनतम बनाउन सक्नुहुन्छ। अधिकतम तपाईँले 1-12-15 पनि बनाउन सक्नुहुन्छ, त्यो तपाईँको स्किलमा भर पर्छ। यसलाई हामीले एउटा प्रोडक्ट डिजाइन गरेको छौँ, जम्बो पेन्सन प्लान भन्ने, मेरो एउटा कम्पनीले प्याटेन्ट कपिराइट यो ब्रान्डिङ गरेको ट्रेनिङ हो, यो अरूले गर्न पाउँदैन। नेपाली पैसाको ब्यानरमा अहिले हामीले केही समय गऱ्यौँ, अब आफ्नै ब्यानरमा हुन्छ कि नेपाली पैसाको ब्यानर हुन्छ, तर यो जेठ 1-4 गतेसम्म यसको प्लानिङ गरेका छौँ। यदि यसको नर्मल फी 2500 रुपियाँ हो, तपाईँहरू अहिले जो उपस्थित हुनुहुन्छ उहाँहरूले च्याट बक्समा इन्ट्रेस्टेड फर हाइब्रिड भनेर आफ्नो मोबाइल नम्बर अथवा इमेल आइडी त्यहाँ छोड्नुभयो भने तपाईँहरूलाई 500 डिस्काउन्ट छ, र 2000 रुपियाँमा हामीले 4 दिनको यो ट्रेनिङ, एकदम एक्साइटिङ खालको ट्रेनिङ, 1 लाखलाई 10 लाख आफैले कसरी बनाउन सकिन्छ ओभर द टाइम,
पन्ध्र वर्षको दौरानमा तपाईँले अहिले 3 लाख लगानी गर्नु भएको छैन, 30 लाख तपाईँको हातमा हुन्छ, त्यसैबाट तपाईँले 2-4 वर्ष गुजारा गर्न सक्नुहुन्छ। पेन्सन क्रिएट गर्ने प्लान हो, आफ्नो पेन्सन आफैले सिर्जना गरौँ, सरकारको भर नपरौँ, त्यो ट्रेनिङ हो। यसको हामीले ब्रान्डिङ प्याटर्न, कपिराइट प्याटर्न भन्न मिल्दैन होइन, कपिराइटहरू, ब्रान्डिङको कपिराइटहरू लिएका छौँ। यसमा इन्ट्रेस्ट छ भने तपाईँले च्याट बक्समा लेख्नु होला। धन्यवाद सबैलाई, यति नै हो मेरो। च्याट बक्समा मेरो लागि केही क्वेसन छ भने म हेर्न आएँ, त्यसपछि म माइक्रोफोन खोलेर 1-2 वटा क्वेसन लिएर इन्टरेक्सन गर्छु, र त्यसपछि यहाँ इन्ट्रेस्टेड भनिराख्नु भएको छ, हाइब्रिडमा इन्ट्रेस्टेड भन्नुभएको होला। डिसिजन त इन्डिभिजुअल हुन्छ, सरको ओपिनियन इज निडेड। अनि एनआइबिएलको किन काम होला, को किन काम कम होला, अब यसमा धेरैवटा डाइमेन्सनहरू हुन्छन्। यसमा एनआइबिएल किन कम, किनम नकिनम, के गरौँ भन्ने चाहिँ साथीहरूले आफ्नै हिसाबले डिसिजन गर्नु पर्यो है। अब यसको बारेमा एनालाइसिस लिने हो भने सेटरडे फ्री एनालाइसिस, तपाईँहरूले त्यो एनआइबिएल अरू कम्पनीहरूको एनालाइसिस दिनुहोस् भनेर भन्न सक्नुहुन्छ। तपाईँहरूको मध्येबाट कन्सोलिडेट भएका समरी जो टपमा तपाईँको डिमान्ड आउँछ, धेरैजनाको आउँछ, त्यो 3-5 वटा कम्पनीहरू फ्रीमा एनालाइसिस गर्छौँ। शनिबार 7:30 बजे लिङ्क फेसबुकमा आउँछ, नेपाली पैसामा आउँछ, हेर्नु होला, त्यहाँ आउनु होला। 4-5 वटा कम्पनीको त्यहाँ एनालाइसिस गर्छौँ। हाम्रो आँखाले देखेको पेड सेसनमा कम्पनीको एनालाइसिस लिन आउनुहुन्छ कारोबार गर्नलाई। म हप्ताभरिलाई पुग्ने एनालाइसिस लिन्छु, हप्ताभरि कारोबार गर्छु, फेरि सन्डे आउँछु, फेरि त्यो लिन्छु, फेरि कारोबार गर्छु भन्ने साथीहरूलाई चाहिँ सन्डे 7:30 बजे, तर त्यो चाहिँ पेड हो, मैले अघि नै क्युआर कोडहरू देखाएँ, तपाईँ पेड गरेर आउन सक्नुहुन्छ। 12-15 वटा हामीले देखेको कम्पनीको एनालाइसिसहरू दिन्छौँ। त्योभन्दा पछाडि चाहिँ अब कम्पनीहरूको एनालाइसिसहरू हेर्नलाई अलिक भ्याइँदैन, आज विशेषमा ल आन्सर नदिने क्वेसन नसोध्नुहोस् भनेर त्यहाँ साथीले भनिसक्नु भएको छ। धन्यवाद। समता माइक्रो फाइनेन्स बाई ओर सेल क्रिटिकल एनालाइसिस गरौँ त, अब क्रिटिकल एनालाइसिस त आफआफले गर्ने हो। मेरो हिसाबले चाहिँ यो रोकेर बसेको हुनाले केही प्राइस बढ्छ जस्तो लाग्छ मलाई, चाहिँ मेरो अनुमान हो। हुन त बेच्न रोकेर बसेको बेलामा पैसा चाहिएको थियो, म बेच्छु भन्ने मान्छे धेरै भयो भने फेरि सप्लाई धेरै हुन्छ है, त्यसकारण त्यो चाहिँ भन्न सकिँदैन, मार्केटले भन्ने कुरा एउटा एक्सपेक्टेसन हो। बेसिक ट्रेनिङ कुन मितिमा हुन्छ भन्नुभएको छ, बेसिक ट्रेनिङ अब 1 महिनापछि मात्रै हुन्छ साथी, किनकि पालो पालो हुन्छ, पहिला बेसिक अनि फन्डामेन्टल टेक्निकल अनि त्यसपछि फेरि हाइब्रिड होइन, अनि फेरि बेसिक गर्दाखेरि 1 महिनापछि मात्रै एउटा ट्रेनिङको पालो आउँछ। ल धेरै क्वेसनहरू यहाँ छैन, म फेरि एकचोटि तल गएँ, त्यसपछि म जो साथीहरू बोल्नुहुन्छ पहिला हात ह्यान्डरेज गर्नु होला, म ह्यान्डरेज गरेको साथीहरूलाई पहिला चान्स दिन्छु बोल्ने। यहाँ साथीहरूले फोन नम्बरहरू छोडिराख्नु भएको छ, यो अहिले लाइन झ्याप्प गयो भने यो जान सक्छ, त्यसो भएर मैले पहिला यसलाई कपी गरेँ र त्यसपछि म तपाईँहरूलाई ह्यान्डल गर्ने साथीहरूलाई म गर्छु। यो मैले कुरा गर्दै गर्दाखेरि सबभन्दा पहिला चाहिँ म फेसबुकको साथीहरूलाई धन्यवाद सहित म फेसबुकको लाइभ स्ट्रिम बन्द गर्न गइराखेको छु। अब तपाईँहरूले त्यहाँ क्वेसनहरू सोध्नुभएको हुनसक्छ, म पछि आएर च्याट बक्समा हेर्छु, र फेसबुकको साथीहरूलाई धन्यवाद भन्दै म बिदाई गरेँ। नमस्कार फेसबुकको साथीहरू, म लाइभ स्ट्रिम रोक्दैछु है। थ्याङ्क यू भेरी मच पार्टिसिपेसनको लागि। हरेक दिन हुन्छ हाम्रो 7:30 बजे, हरेक दिन आउनु होला, मिल्छ जुममा आउनु होला लिङ्क पाउने साथीहरूले, नमिल्ने साथीहरू फेसबुकमा यसै गरी आउनु होला, हरेक दिन बिहान भेटौँला। आजलाई चाहिँ फेसबुकको साथीहरूलाई नमस्कार, जुमको साथीहरूसँग अझै केही बेर कुरा गर्नेछौँ। हस्, थ्याङ्क यू भेरी मच।